गत फाल्गुन 1 गते बालाजुमा भएको मोबाइल पसल लुटपाट घटनामा नयाँ ट्विस्ट आएको छ। जसले गर्नुभएको छ उहाँले यति निन्दा गर्दा पनि पुग्दैन, किनकि उहाँकै कर्मचारीहरू पसल भित्र आएका चाहिँ देखिएको छ हैन। लुटपाट भएको भोलिपल्ट फाल्गुन 2 गते पत्रकार सम्मेलन गर्दै करिब 10 करोड रुपैयाँ बराबरको लुटपाट भएको दाबी गरिएको थियो। दिन दाडे आएर जुन पसल तोडफोड गरेर गत फाल्गुन 1 गते बालाजुमा भएको मोबाइल पसल लुटपाट घटनामा नयाँ ट्विस्ट आएको छ। यातायात मजदुरहरूले विभिन्न माग राखेर गरेको आन्दोलन भड्किएपछि तोडफोड र आगजनीका साथी मोबाइल पसल नै लुटपाट भएको थियो। नयाँ बस पार्क स्थित लोत्से मलमा भएका 2 पसलहरू तोडफोड गर्दै लुटपाट भएको थियो। मोबाइल पसल लुटिएको भिडियो नै सार्वजनिक भएपछि प्रहरीले सोही भिडियोका आधारमा व्यक्ति पहिचान गर्दै पक्राउ गरिरहेको छ। अहिलेसम्म मोबाइल पसल लुटपाट भएको घटनामा 17 पक्राउ गरेर अनुसन्धान गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता तथा एसपी सीताराम रिजालले बताएका छन्। उनका अनुसार पक्राउ परेका सबैजनालाई प्रहरी वृत्त महाराजगञ्जमा राखेर अनुसन्धान अघि बढाइएको छ। यस घटनामा संलग्न केही व्यक्ति अझै फरार भएको हुन सक्ने भन्दै खोजी कार्य समेत जारी राखिएको एसपी रिजालको भनाइ छ। अहिले चाहिँ हामीले पक्राउ गरेका व्यक्तिहरू मध्येबाट विभिन्न सामाजिक सञ्जाल तथा सञ्जाल माध्यमबाट प्राप्त खोजीहरूको विश्लेषण गरी व्यक्तिहरू भेटाई भेरिफाई गरी ती व्यक्ति जलाउने नै कर्ममा सम्बन्ध भएका जलाउने नै लागेका जलाइ नै हालेका व्यक्तिहरू र चोरीमै सम्बन्ध भएका चोरीको सामानै बोकेका व्यक्तिहरू भेरिफाई भन्नाले यिनीहरू पुष्टि भएका व्यक्तिहरू यिनको कर्मले यिनीहरूले चोरी कर्म गरेका चोरीका सामान सहित खडा गरेका र आगजनी कर्म गरेका आगजनी गर्ने क्रममै के अरे लाइटर ल्याउने आगो बाल्ने झोस्नेसम्म गरेका व्यक्तिहरू। लुटपाट भएको भोलिपल्ट फाल्गुन 2 गते पत्रकार सम्मेलन गर्दै करिब 10 करोड रुपियाँ बराबरको लुटपाट भएको दावी गरिएको थियो। मोबाइल व्यवसायी महासङ्घका अध्यक्ष भरत भट्टराईले 8-10 करोड रुपियाँसम्मको लुटपाट भएको दावी गर्दै सरकारले 48 घन्टाभित्र मोबाइल व्यवसायका माग सम्बोधन गर्नुपर्ने बताएका थिए। मोबाइल व्यवसायीलाई सरकारले क्षतिपूर्ति दिनुपर्ने समेत भट्टराईको भनाइ थियो। मोबाइलदेखि हरेक कुरामा मान्छेको अनुहारहरू देखिरहेको छ। एउटा मान्छेले 10-15 मोबाइलसम्म चोरेर लगेर गएको छ। हामी चाहिँ होलसेल पसल हो, हामी कुनै रिटेल पसल होइन, हामी चाहिँ डिस्ट्रिब्युटर हो होइन। धेरै नै हाम्रो चाहिँ बजारलाई करिब करिब 2 महिनालाई पुग्न सक्ने स्टक चाहिँ हाम्रोमा एभाइलेबल हुन्थ्यो होइन। त्यो सबै चिजहरू चाहिँ हाम्रो चोरी भएको छ, गएर हेर्न सक्नुहुन्छ। अहिले 1 पिस पनि छैन, मोबाइल मात्र होइन, मोबाइलसँग रिलेटेड हाम्रो पार्ट पुर्जाहरू एकदम इम्पोर्टेन्ट कुरा हुन्छ र मोबाइलको चाहिँ तपाईँको मेन्टेनेन्स गर्ने इक्विपमेन्टहरू हुन्छ होइन। त्यो इक्विपमेन्टहरू सबै तपाईँको ध्वस्त नै छ। त्यो हामीले भोलिदेखि हामी काम कसरी गर्ने, काम कसरी सञ्चालन गर्ने त्यो पनि नसक्ने कन्डिसनमा छौँ है। त्योमा चाहिँ राज्यले चाहिँ कसरी चाहिँ हामीलाई सहयोग गर्छ, राज्य छ कि छैन भन्ने अनुभव चाहिँ यसबाट हुन्छ भन्ने चाहिँ हामीले आशा राखेका छौँ। र तपाईँहरूभित्र बसेका थियौँ, अफिसमा बसेका थियौँ र 81 चाहिँ तपाईँको हाम्रो पसलका ताला चाबीहरू फोडिएका छन्। यो चाहिँ सुरक्षा निकायले पनि देखेको छैन, त्यो फोडेको त्यो सकेको छैन। हिजो जति चाहिने सुरक्षाकर्मी त्यो नभएर पनि हुनसक्छ, उहाँहरूको पनि केही कमी कमजोरी होला होइन। हामीले चाहिँ पसल बन्द गरेर तपाईँ कुनै खोलेर राख्दाखेरि आक्रमण भएको होइन, पसल बन्द भएर पसल चाहिँ बन्द भएको पसल चाहिँ आएर तोडफोड भएर चाहिँ आगजनी भएको छ र तपाईँको त्यो उसको फुलको गमलाहरू लिएर आएर सिसा फोडेर तपाईँको चाहिँ आक्रमण भएको छ। बाहिर चाहिँ ताला चाबीहरू फुटाएका छन् होइन, सबै सिसाहरूभित्र सबै तोडफोड भएको छ चाबीहरू। हाम्रो पैसाहरू कति थियो, के कति छ, कति लगेका छन् थाहा छैन। त्यो क्यामेरामा हेर्दाखेरि देखिन्छ पैसाका बिटा बिटा उडाएका छन्, किन हामीसँग अब ब्याङ्कको क्लोजिङ टाइम छ, ब्याङ्कको ब्याज तिर्न राखेको पैसाहरू पनि थियो। ब्याङ्कमा शनिबार भएको कारणले हामी डिपोजिट गर्न पाएका थिएनौँ, आइतबार ब्याङ्क बिदा थियो। त्यो कारणले चाहिँ हामीलाई ठुलो नोक्सानी भएको छ। लोत्से मलको चाहिँ मेरो मेन इन्ट्रान्समा नै पसल थियो, मेरो दुवैपट्टि इन्ट्रान्समा मेरो पसल थियो र त्यही पसल सिसा थियो। मेन कुरा चाहिँ तपाईँको बाहिरको चाहिँ एउटा सटर थियो, बाटोमै पर्थ्यो, त्यहीबाट तोडफोड गर्न ला भएर सिसा मुनि भएर अब देखिन्थ्यो। यो एरियामा तपाईँको सबैभन्दा बढी चाहिँ स्टक भएको पसल हाम्रै देखिन्थ्यो र कुनै लुटेरा समूहहरूले पहिला पनि पसल चोरेको थियो मेरो। जसले आक्रमण गर्यो त्यसैले गर्नु पऱ्यो नि। यातायातले, यातायात त उहाँहरू व्यवसायी हो, व्यवसायीले हामीलाई यस्तो अन्याय गर्नुहुन्छ भने त उहाँलाई त जति निन्दा गरे पनि पुग्दैन। जसले गर्नुभएको छ उहाँलाई त यति निन्दा गर्दा पनि पुग्दैन, किनकि उहाँकै कर्मचारीहरू पसलभित्र आएका छन् देखिएको छ होइन। सबै मान्छेहरू त्यहीभित्र आएर
चोरेका छन्, लुटेका छन्। यो त तपाईँको आन्दोलनभन्दा पनि चोर्ने एउटा नीति बनायो जस्तो लाग्छ। यो त उहाँहरूले जान्नु पर्यो, जसले आन्दोलन गर्यो, जसले कार्यक्रम गर्यो, उसले जान्नु पर्यो नि त। उहाँले जिम्मा लिनु पर्यो हामीलाई। हामी त लोच्छे मल्ल भाडातिर बसेको हो, हामी यहाँका व्यवसायी हौँ। व्यवसायीलाई सुरक्षा दिनुपर्ने काम सुरक्षा निकायको हो। सुरक्षा निकायले तपाईँको चाहिँ सुरक्षा दिन नसक्दाखेरि आज यो घटना भएको छ। आजको दिनमा हामी एउटा व्यवसायीहरू हो, हामी व्यवसाय गरेर आफ्नो एउटा जीविकोपार्जन गर्ने, जुन आफ्नो एउटा व्यापार व्यवसाय चलाउने मान्छेलाई आज कुनै सुरक्षा भएन। दिन दाडे आएर जुन पसल तोडफोड गरेर जसरी भिडियोमा देखिएको छ, हिजो जुन भिडियो भाइरल भइसकेको छ, त्यो भिडियोमा सबै हाम्रो पत्रकार मित्रज्यूहरूले हाम्रो मिडियाहरूले देखिसक्नु भएको छ। त्यो के त्यो अवस्थाले साँच्चीकै आजको दिनमा नेपालभरिका कुनै पनि व्यवसायीहरू सुरक्षित छन्? राज्यले हामीलाई कस्तो सुरक्षा दिन्छ र यसको जिम्मेवार कसले लिने हो? सुन्नमा आएको छ कुनै सङ्घ संस्थाका व्यक्तिहरूले यो कार्य गरेको भन्ने सुन्नमा आएको छ। त्यो हामीलाई ठ्याक्कै कुन सङ्घ संस्था भन्ने कुरो त्यसको कुनै पनि हामीलाई आधिकारिक रिपोर्ट आएको छैन। त्यो नआए पनि यसको जिम्मेवारी हाम्रो लागि सरकारले लिनु पर्यो, सुरक्षा निकाय लिनु पर्यो र हामी व्यापार व्यवसायको जुन क्षतिपूर्ति भएको छ यो क्षतिपूर्ति कभरेज गरेर जसले त्यसमा संलग्न व्यक्तिहरूलाई पक्राउ गरी नेपाल कानुनको दायरामा रहेर कडाभन्दा कडा कारवाहीको यो माग हो। घटना लगत्तै प्रहरीले मुचुल्का उठाएर अनुसन्धानको प्रक्रिया सुरु गरेको थियो। अनुसन्धानको क्रममा अहिलेसम्म 17 जना पक्राउ परिसकेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय जिल्ला प्रहरी परिसर काठमाडौँ र प्रहरी वृत्त महाराजगञ्जको टोलीले उनीहरूलाई पक्राउ गरेर अनुसन्धान अघि बढाएको हो। लुटपाटमा संलग्नहरू पक्राउ परेसँगै प्रहरीमा जाहेरी समेत दिन मोबाइल व्यवसायीहरू गएका थिए। 2 मोबाइल पसलबाट 4 करोड गरी 8 करोड रुपियाँ बराबरको मोबाइल तथा सरसामानहरू लुटिएको दाबी व्यवसायीले गरेका थिए। व्यवसायीहरूले 8 करोड लुटिएको दाबी गर्दै उजुरी दिन गए पनि 8 करोड लुटिएको पुष्टि हुने खालको आधार तथा प्रमाणहरू नभएको भन्दै प्रहरीले उक्त जाहेरी दर्ता गरेको छैन। करोडौँको सामान लुटिएको दाबी गरे पनि प्रमाणहरू भने जुटाउन नसक्दा अहिले घटनामा नयाँ ट्विस्ट आएको हो। 2 पसलबाट 8 करोड रुपियाँ बराबरका मोबाइल तथा सामानहरू लुटिएको दावी गरे पनि अहिलेसम्म 8 मोबाइलको भन्दा बढी प्रमाण व्यवसायले जुटाउन सकेका छैनन्। लुटिएको भनिएका मोबाइलहरूको आइएमइआई नम्बर उपलब्ध गराउन प्रहरी व्यवसायीलाई भनेको थियो। आइएमइआई नम्बर उपलब्ध भएपछि अनुसन्धान गर्न सहज हुने भन्दै माग गरिएकोमा अहिलेसम्म जम्मा 8 मात्रै मोबाइलको आइएमइआई नम्बर उपलब्ध भएको प्रहरी स्रोतले बताएको छ। उहाँहरूले करोडौँको लुटपाट भएको दावी गर्नुभएको छ, तर प्रमाण भने 8 मोबाइलको भन्दा बढी उपलब्ध गराउन सक्नु भएको छैन। प्रहरी उच्च स्रोतले भनेको छ किन उपलब्ध गराउन सक्नु भएन भन्ने प्रश्नको जवाफ पनि अब प्रहरीले खोज्नुपर्ने भएको छ। लुटिएका सामानहरूको विवरण तथा प्रमाण उपलब्ध गराउन नसकेपछि ती सामानहरू भन्सार छरी गरेर ल्याएर बेचिएको समेत हुन सक्ने प्रहरीले आशंका गरेको छ। लुटिएका सामानहरूको प्रमाण व्यवसायले दिन नसक्नुको पछाडि कर छलेर ल्याएर बेचेको हुन सक्ने देखिएपछि त्यसतर्फ समेत अनुसन्धान अघि बढाइएको छ। अर्कोतर्फ बस पार्क क्षेत्र र लुटिएका भनिएका पसलहरूमा समेत महँगा ब्रान्डका मोबाइलहरूको बिक्री शून्य प्राय हुने गरेको समेत अनुसन्धानबाट देखिएकाले व्यवसायीले दावी गरेको मूल्यको लुटपाट नै नभएको प्रहरीले निष्कर्ष निकालेको छ। यता सिसिटिभी फुटेजमा देखिएको दृश्य, बस पार्क तथा लुटिएका पसलहरूमा बिक्री हुने मोबाइलहरूको ब्रान्ड र अन्य विविध कोणका आधारमा विश्लेषण गर्दा दावी गरिएको भन्दा एकदमै न्यून रकमको मोबाइल तथा सामानहरू लुटपाट भएको प्रहरीको निष्कर्ष छ। तर व्यवसायीले भने 8 करोडको लुटपाट भएको दावी गरेपछि प्रहरीले कर कार्यालयलाई पत्रचार गरेर मोबाइलको विवरण माग गरेको छ। 8-10 महिना अघि ल्याइएका मोबाइलहरूको समेत विवरण व्यवसायीले प्रहरीमा पेश गरेपछि त्यसको यथार्थ विवरणका लागि कर कार्यालयलाई पत्रचार गरिएको प्रहरी स्रोतले बताएको छ। उहाँहरूले 8-10 महिना अघिका विवरणहरू पनि पेश गर्नुभएको छ। त्यतिखेर ल्याइएका मोबाइलहरूमध्ये कति बिक्री भए, कति बाँकी छन् भन्ने कर कार्यालयसँग विवरण हुन्छ। त्यसका लागि हामीले कर कार्यालयलाई पत्रचार गरेका छौँ, एक प्रहरी अधिकारीले भनेका छन्। तर प्रहरीले पत्रचार गर्दै माग गरेको उक्त विवरण कर कार्यालयले अहिलेसम्म उपलब्ध गराएको छैन, जसकारण यति नै मोबाइल लुटियो भन्ने प्रमाण अहिले नै नखुले पनि प्रहरीले बढीमा 40-50 स्थानभन्दा बढी मोबाइल नलुटिएको दावी गरेको छ। तीमध्ये अहिलेसम्म 25 मोबाइल बरामद भएका छन्। तर व्यवसायीले भने 8 भन्दा मोबाइलको आइएमइआई नम्बर नै उपलब्ध गराउन सकेका छैनन्।
आन्दोलन भड्किएपछि एउटा समूहले प्रहरीको गाडी नै जलाएको थियो। माछा पोखरीमा रोकिराखेका प्रहरीका दुईवटा भ्यान पल्टाएर जलाइएको थियो। प्रहरीको भ्यान जलाएको भिडियो पनि बाहिरिएको थियो। त्यही भिडियोको सहयोगमा आगजनीमा संलग्न भएको आरोपमा अहिलेसम्म 35 जना पक्राउ परेको एसपी रिजालले बताएका छन्। उनीहरूमध्ये अधिकांशलाई प्रहरीले आगजनी गर्दाकै हुलियाको अवस्थामा पक्राउ गरेको छ। पक्राउ परेकाहरूलाई प्रहरी विरुद्ध बालाजुमा राखेर अनुसन्धान अघि बढाइएको छ। उक्त आगजनी तथा तोडफोडमा 41 प्रहरी समेत घाइते भएका थिए। प्रहरी विरुद्ध बालाजुका डिएसपी रविन बिष्टको कमान्ड कमजोर भएको भन्दै जिम्मेवारी विहीन बनाइएको थियो। डिआइजी मसाउद आलम खाँको नेतृत्वमा छानबिन समिति बनाएर छानबिन सुरु गरिएको थियो। उक्त समितिले प्रहरी विरुद्ध बालाजुका डिएसपी बिष्ट र 16 खुट्टेका डिएसपी गणेश बहादुर बमलाई कारबाहीका लागि सिफारिस समेत गरेको थियो।